नमस्कार लक्ष्मी एलके च्यानल हजुरहरुकै लागि बनेको च्यानल हो त्यसैले लक्ष्मी एलके च्यानल मार्फत नयाँ नयाँ जानकारी सुन्नका निमित्त हेर्नका निमित्त लक्ष्मी एलके च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहुन विनम्र अनुरोध गर्छु अन्नप्राशनको लागि विशेष गरेर शुक्ल पक्षमा आउने तिथिहरू द्वितीया तृतीया पञ्चमी सप्तमी दशमी र त्रयोदशी यी तिथि मध्ये कुनै एउटा तिथि पार्नु पर्छ अनि त्यसै गरी नक्षत्र मा पनि चन्द्रमाको रोहिणी मृगशिरा पुनर्वसु पुख्य नक्षत्र उत्तर फाल्गुनी हस्ता चित्रा उत्तरसाढा श्रवण धनिष्ठा यी रेवती अश्विनी यी नक्षत्र मध्ये कुनै एक नक्षत्रसित योग भएको दिनमा सोमबार बुधबार बृहस्पतिबार वा शुक्रबार मध्ये कुनै बारमा पुण्य दिनको बार रोजेर चाहिँ बालिकाको लागि चाहिँ अथवा बालकको लागि चाहिँ अन्नप्राशनको विधि गर्नुपर्ने हुन्छ र अन्नप्राशन विधि अब सम्भव भएसम्म ब्राह्मणलाई बोलाएर तपाईँको त्यसको सानो विधि छ त्यो विधि पुरा गरेर मात्रै अन्नप्राशन गर्ने भन्छ अन्यथा अब देश काल परिस्थिति अनुसार समय को सर्टेज छ समय अभाव छ भने आफैले आफ्नो माता मतलब बालिका अथवा बालक जो शिशु हो अन्न ग्रहण गर्ने उसका माता पिताले सामान्य रूपमा दियो प्रज्वलित गरेर कलशलाई चाहिँ प्रतिस्थापन गरेर गणेशको पूजा आराधना गरेर पनि अन्न प्राशन गराउन चाहिँ सकिन्छ बालिकाको लागि अथवा बालकको लागि चाहिँ अन्न प्राशन गराउन सकिन्छ अन्न प्राशनमा के खुवाउने कसरी खुवाउने भन्ने विभिन्न भेरिएसनहरू पाइएको पनि छ त्यसमा जस्तो पारस्कर मैले अघि उल्लेख गरे जस्तै पारस्कर क्रियासूत्रले चाहिँ के भनेको छ भने लौकिका अन्न समुदायात वा सर्वान रसान सर्वविधम संस्कृत अन्नम च यथा कामम भनेर चाहिँ भनेको छ अर्थात् लौकिक लोकमा प्राप्त हुने परिवारमा चलिआएको भोज्य सम्पूर्ण अन्न र त्यसका रसहरू को चाहिँ प्राशन गराउनु भनेर चाहिँ भनेको छ यहाँनिर बुझ्नुपर्ने कुरा के पनि छ भने तपाईँको अमिलो पिरो गुलियो यी सबै खालका स्वादहरू चाहिँ बच्चाले बालकले अथवा बालिकाले चाहिँ प्राप्त गर्नुपर्दछ भन्ने छ र त्यसै गरी परिवारमा चलन चलिआएको समाजमा चलन चलिआएको भोज्य पदार्थहरू आफूले खाने भोज्य पदार्थहरू नै आफ्नो शिशुहरूको लागि पनि खुवाउनुपर्छ भनेर चाहिँ उल्लेख गरेको छ हामी सनातन हिन्दू धर्मावलम्बीहरू र हाम्रा पिता पुर्खाहरूले अवलम्बन गर्दै आइरहेको षोडश संस्कार अर्थात् हिन्दू धर्मका सोह्र संस्कार मध्येको एक कर्म चाहिँ अन्नप्राशन अथवा इङ्ग्लिसमा हामीले वेडिङ सेरोमनी पनि भनेर भन्ने गर्छौँ त्यो खास गरी शुक्ल यजुर्वेदको पारस्कर गृहसूत्र अन्तर्गतको संस्कार हो हामी नेपालमा रहेका नेपालीहरूले अवलम्बन गर्ने गरेको कर्मकाण्डीय पद्धति पनि शुक्ल यजुर्वेदकै शाखाबाट चाहिँ लिइएको हो र हामी शुक्ल यजुर्वेदलाई मान्ने शुक्ल यजुर्वेदका अनुयायीहरू हौँ र यसले यसको पारस्कर गृहसूत्रमा उल्लेख गरे अनुसारका हिन्दू धर्मका सोह्र संस्कार मध्येको अन्नप्राशन जब बच्चा जन्मिए पछाडि छोरा भए छ महिनामा छोरी भए पाँच महिनामा अन्नप्राशन गरिदिने चलन छ र यहाँनिर छोरीलाई पाँच महिनामा छोरालाई छ महिनामा यो विभेद किन भन्ने कुरा पनि आउन सक्छ यसको तात्पर्य चाहिँ के छ भने छोरी भनेको धरतीको अर्को रूप हो माताको अर्को रूप हो र धराबाट उत्पन्न भएको धरा भने कि पृथ्वी धराबाट उत्पन्न भएको पहिलो अन्न र रसको पहिलो स्वाद
छोरीले पाउनु पर्छ भन्ने हिसाबले चाहिँ छोरीलाई पहिले नै 5 महिनामा गर्नेछ। यहाँ प्रायोरिटी राखेको हिन्दू धर्मको संस्कार भित्र पनि छोरीलाई पहिलो प्राथमिकता राखेर अन्न चाहिँ 6 महिना पुगेपछि छोरालाई र 5 महिना पुगे पछाडी चाहिँ छोरीलाई अन्नप्राशन गरिदिने भन्ने चाहिँ चलन छ। र त्यो अन्नप्राशन को पनि आफ्नो विधि र विधान रहेको छ है। र त्यो गर्नको लागि तपाईको चाहिँ विशेष तिथि जुरेको हुनु पर्दछ। जन्म बालक अथवा बालिका अथवा शिशुको जन्म जुन नक्षत्रमा भएको छ, जुन चन्द्र मासमा चन्द्र पक्षमा भएको छ, त्यो चन्द्र मासको पक्षलाई गणना गरेर आएको पहिलो शुभ तिथि 6 महिना 5 महिना पुगेपछि कन्याको लागि र 6 महिना पुगे पछाडी बालकको लागि चाहिँ आएको पहिलो शुभ तिथिमा जुडाएर चाहिँ अन्नप्राशन गरिदिने चलन रहेको छ। अनि यो कतै कतै चलन विशेष अनुसार भर्खरै अन्नप्राशन संस्कार भएको बालक अथवा बालिका अन्नप्राशन ग्रहण भइसके पछाडि अन्नप्राशन भइसके पछाडि सुतेर निदाएको बेलामा उस शिशुको वरिपरि पुस्तक कलम खुकुरी तुलो हँसिया कुटुको दालो सुन चाँदी आदि इत्यादिहरू पुस्तकहरू र अन्य वस्तुहरू चाहिँ वरिपरि राखिदिने चलन हुन्छ। र अन्नप्राशन भइसकेको शिशु निद्राबाट बिउजेर उठिसके पछाडि सबभन्दा पहिला जुन वस्तु अथवा जुन चिजमाथि शिशुको हात पर्दछ, जुन उसले चाहिँ हातमा लिने गर्दछ, त्यही नै जीवनयात्राको साधन पनि हुन्छ भन्ने गर्दछ। त त्यो भन्नुको अर्थ के हो भने एक खालको परीक्षा हो। परिवारहरूमा परम्परा आचार परम्परा अनुसार चलिआएको चाहिँ यो प्र्याक्टिस भन्नुपर्छ। र बिउजिएको बालक सुतेर बिउजिएको बालकले पहिले जे छुन्छ अथवा जे लिन्छ उसले त्यसैको आधारमा आफ्नो जीविकोपार्जन गर्ने गर्दछ। जसले कसैले तपाईँको कापी पुस्तक लियो भने ऊ अध्ययनतिर लाग्ने, तुलो लियो भने चाहिँ ऊ व्यापारतिर लाग्ने, त्यो खालको चाहिँ अनि हतियारहरू उठायो भने चाहिँ त्यो त्यही क्षेत्र त्यही लाइनमा लाग्ने भन्ने खालको एक प्र्याक्टिस पनि रहि आएको छ। र यो सबै परिवारहरूमा चाहिँ त्यति देख्न पाइँदैन, तर नेपालको कतै कतै पहाडी भेगहरूमा र तराईका भेगहरूमा चाहिँ यो चलन पनि राख्ने गर्नुभएको छ। यो एउटा संस्कार भइसके पछाडि गर्ने एउटा परीक्षा जस्तो। Thank you.
हजुरहरुकै लागि बनेको च्यानल हो त्यसैले लक्ष्मी एलके च्यानल मार्फत नयाँ नयाँ जानकारी सुन्नका निमित्त हेर्नका निमित्त लक्ष्मी एलके च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला विनम्र अनुरोध गर्छु हस् त धन्यवाद।